मेरो श्रीमान काम गर्न गएको अब आउनुहुन्छ भनेर याद आउँछ अर्को छोरा मान्छे आउँदा पनि मेरो श्रीमान आउनुभयो कि के हो जस्तो लाग्छ मलाई अरूहरू आउनुहुन्छ उहाँहरू अब त्यो बाटो सिधा उँभोठ लाग्नुहुन्छ मेरो श्रीमान भए त आउँदो होला आउँथे होला म पनि कति रमाइलो गर्थेँ होला अरूको झानको बिला राम्रो भएको जस्तो मेरो मनमा पनि सुख शान्ति हुन्थ्यो होला जस्तो लाग्छ मलाई दर्शक ब्रेन यति बेला म बागलुङ जिल्लामा छु एकजना दिदी जसको श्रीमान चाहिँ काम गर्ने क्रममा मजदुर गर्ने क्रममा चाहिँ पहिरोले खसेर उहाँको मृत्यु भएछ हेलो नमस्ते नमस्ते के छ खबर ठिक छ तिम्रो नाम के हो अर्जुन तिम्रो प्रकाश आकाश तिम्रो अनिल ए यो घरमा को बस्नुहुन्छ आमा तिमी भाइ अनि बाबा बित्नुभयो के भएर तिन भाइ हो तिमी तिन भाइ हो ओहो सबै उत्रा उत्रै छौ त जुम्लिया हो र अलि नजिक बस्छ त ल अलि यताउता जुम्लिया हो र ए उहाँ आमा हो ल आउनु त आमा यता यहीँ हो तपाईँहरू बस्ने ए यता बाख्रा यता खाना पकाउने हो हजुर त्यो बाख्रा पनि हाम्रो होइन कसको कान्छ भाइको कान्छ भाइले सागसब्जी छरिएर खाने हुन्छ दिदी भनेर दिनुभएको ए सागसब्जी छरेर खाना हुन्छ भनेर त्यसको मलले सागसब्जी छरिएर खानुहुन्छ भान्जाहरूलाई अब पाल्नु पर्यो भनेर दिनुभएको हजुरको श्रीमान हुनुहुन्न है हजुर हुनुहुन्न अन्त काम गर्न गएर तपाईँहरूले पाल्छु भन्नुभयो त्यहाँदेखि अन्डै बित्नुभयो हो र के भएर हो नि बित्नुभएको कहीँ काम गर्न जाँदा पहिराले के भएर दिदी श्रीमान बित्नुभएको पहिरोले चेपेर अब बित्नुभयो भनेर भने अन्तदेखि भाइहरू जानुभयो यस्तो सानो नानी छोतिर अब म जान पनि भ्याइनँ हजुर अब श्रीमानसँग हाम्रो दिगभेट पनि भएन हजुर अब धेरै पैसा लाग्छ 1,00,000 रुपियाँ पैसा लिएर आइज भनेर भन्नुभएको थियो हजुर ठुलो अकिलले त्यहाँदेखि मसँग अब 1 रुपियाँ पैसा थिएन हजुर अब खै के किन 1,00,000 रुपियाँ पैसा किन चाहिँदो रहेछ हजुरको श्रीमानलाई उता लग्ने भयो गाडी भाडा चाहियो अब त्यो हिँड्ने अब मान्छेले खुवाउनु पर्यो भनेर भन्नुभएको थियो तपाईँले आफ्नो मरेको श्रीमानलाई पनि देख्न पाउनु भएन हजुर पाइनँ मैले देखेँ काम गर्न जानुभएको थियो हजुर ए हो र अब घरमा अब खेती पनि छैन यो घर पनि जेठाजुको हाम्रो होइन यो घर जेठाजुको हजुरको घर कहाँ छ त मेरो त यो तिनको अहिले मिलेको सरकारले दिनुभएको तिमा भाइहरूले अब अलिअलि दाउरा साउरा काटेर बनाइदिनु भएको छ ए हजुर हजुर अन्त अझ माथि जानुहुन्छ यो ढुममा बसौँ भने अनि यही बाख्रा बाँध्ने ठाउँमा बस्नुहुन्छ तपाईँहरू हजुर एसीमा बस्छौँ अब रासन पानी पनि उटी हुन्न बच्चाहरूसँग खानेको पनि दुःख छ बच्चाहरूलाई नि खै कसरी पढाउने हो के गर्ने हो श्रीमान हुँदा त अब जोरेर ल्याइदिनुहुन्थ्यो अहिले त अब कसले जोर दिन्छ र यस्तै हो दुःख भन्ने श्रीमान हुँदा त सजिलो थियो होला श्रीमान हुँदा त अब मैले अब बच्चाहरूलाई अब यहाँ अब खानापिना बनाइदिने नास्ता बनाइदिने वनको डाउरा पनि उहाँले नै लिनुहुन्थ्यो अब सब कुरा उहाँले नै गर्नुहुन्थ्यो म त झन् अब कमजोरी अपरेसन भएको के को अपरेसन भएको नि बच्चा अब जन्मियो उसको अब सङ्गी खसिना हजुर त्यही भएर भाइहरूले मलाई उहाँ प्रभास मेडिकल लगेर उपचार गरेर बचाउनु भएको अर्को 11 पोका बरक लाग्यो हजुर त्यसरी बन्चाएर लिनुभएको भाइहरूले यहाँबाट त मरेको मान्छे लगेर जानुभएको गाडीमा मलाई के थाहा थिएन अन्डबाट आउँदाको मात्रै थाहा छ यताबाट जाँदाको मलाई के थाहा छैन दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यतातिर बाख्रा बाँध्नुभएको छ भने यतातिर चाहिँ खाना पकाउनु हुँदो रहेछ यहीँ ठाउँमा बस्नुहुन्छ अनि नानी बाबुहरूले पढ्न खोज्छन् होला किन रुनु भयो नि दिदी खै नरम भन्दा पनि रहनु मन लाग्छ श्रीमान हुँदा जस्तो अहिले सजिलो नहुँदो रहेछ अब नानीले खान माग्यो भने पनि खै के खान् कि दिम्र अब आफूले जोड्ने बुठा नै छैन जोड्न सके पो लौ बाबु खाऊ भन्ने श्रीमान हुँदा बेला त मर्सुका पैसा कमाएर दिनुहुन्थ्यो मैले बोक्न नसके पनि अर्को मान्छेले ल्याइदेऊ मेरो बच्चाहरूलाई म खाना पकाएर दिन्छु भन्थेँ रासन पानीहरू अर्को ल्याइदिन्थेँ
श्रीमान ले जोड्नुहुन्थ्यो अहिले त अब श्रीमान हुनुहुन्न हजुरले नरहनुहोस् भन्नुहुन्छ तर दिन रात मेरो बानी नै यस्तै हो मान्छे देख्दा बेला अब किन रोम र जति बेला एक्लै भइन्छ त्यति बेला आँसु चुन्छ चुल्हामा अब बसालम भन्ने केही पनि छैन बाबुहरूले अब त्यममा भोक लाग्छ भन्छन् भोक लागेपछि दिने उपाय केही छैन के गरौँ यस्तै हो बाबुहरूले पनि कसरी पढाउने हो तर ती तिनजना बाबुहरू रहेछन् है अब त तपाईँलाई त झन् भोलि आजभन्दा भोलि भोलिभन्दा पर्सि झन् गाह्रो हुन्छ होला पढाउनु पर्यो हुर्काउनु पर्यो होइन कसरी पढाउने हो अब घरमा खै यिनी छोराहरू ठुला भयो भने पनि बुहारी लियो भने कसरी के गर्ने हो थाहा छैन बुहारी त यति साना छन् के लिउलान् र होइन अब ठुला अलिकति पढाउनु पर्यो होइन हजुर अलि राम्रो ठाउँमा लगेर पढाउन पाए हुन्थ्यो भन्ने हुन्छ होला पढाउने पनि खै बाबा भए त अब जोरी र यहाँ पर वहाँ पर भन्ने थिए न त हामीसँग अब त्यसलाई जुत्ता चप्पल किनिदिने पैसा छ अरू त अरू भएर नास्ता र बिहान बेलुका खाना खिलाउनेको पैसा त हुन्न अब खै कसरी के गर्ने हो बाबु कतिमा पढ्छौ एकमा भोलि पर्सि ठुलो भएर के बन्ने मन छ डाक्टर बन्ने मन छ अनि बाबुलाई के बन्ने मन छ पुलिस भन्ने हो कतिमा पढ्छौ बच्चाहरूले त्यस्तो भन्छन् आफूले कहीँ कसरी के गरी पढाउने र बाबा बाबुहरूलाई कुरा बस्ने भए छैनन् जङ्गलको मान्छे सरबजारको बाप यस्तो बा यस्तो हुन्छ भन्ने बच्चाहरू साना छन् खै के गर्ने अब पुलिस बन्ने भन्छन् एउटाले अब ड्राइभर भन्छन् अब यस्तालाई के कुरा गर्ने अब बाबा हुनु भए त अब जोड्नुहुन्थ्यो होला अब यताउता अब पढाउनुहुन्थ्यो होला धेरै म जस्तोले अब आफ्नो ज्यान स्याहार्न त सक्दैन यिनी बच्चालाई खै कसरी पढाउने हो के गर्ने हो मलाई त अब तनाव माथि तनाव छ चिन्ता छ शोक छ पिर नगर्नु अहिले हामीले भिडियो बनाइरहेछौँ होइन अब हजुरको श्रीमान चाहिँ मजदुर काम गर्न जाने क्रममा पहिरोले पुरेर बित्नु भएको रहेछ है हजुर उहाँलाई चाहिँ देख्न पनि पाउनु भएन हजुरले याद आउँछ श्रीमानको एकदमै आउँछ मेरो श्रीमान काम गर्न गएको अब आउनुहुन्छ भनेर याद आउँछ अर्को छोरा मान्छे आउँदा पनि मेरो श्रीमान आउनुभयो कि के हो जस्तो लाग्छ मलाई हजुर अरू आउँदा पनि मेरै श्रीमान आयो कि हुन्छ है अरूहरू आउनुहुन्छ उहाँहरू अब त्यो बाटो बाटो सिधा उँभो ठ लाग्नुहुन्छ मेरो श्रीमान भए त आउँदो होला आउँथे होला म पनि कति रमाइलो गर्थेँ होला अरूको झानको बिला राम्रो भएको जस्तो मेरो मनमा पनि सुख शान्ति हुन्थ्यो होला जस्तो लाग्छ मलाई तिम्रो नाम के रे बाबु आकाश आकाश ठुलो भएर तिमीलाई के भन्ने मन छ मम्मीलाई खुसी राख्ने मन छ हेर्नु त दिदी यति सानो उमेरमा पनि होइन कति बुझ्ने छोराछोरी रहेछन् ठुलो भएर मम्मीलाई खुसी राख्ने मन छ भन्छन् है अब आफू पनि अब न दाउरा गर्न सकिन्छ अब न त अब यताउता काम गरेर नानी पाल्न सकिन्छ यस्तो कमजोरी भयो अपरेसन भएको मान्छे अब अरू सातसङ्गी काममा जान्छन् आफू त घरमा बसेको बसी हो धेरै कन्दले थप परेर हिँड्न पनि दिन्न धेरै दुख्रिन पनि हुन्न धेरै खानकी खान पनि हुन्न के गर्ने अब बाबुहरू अब साना छन् दुःख छ ओ ल रासन पानी लिएर जान थाल्नु भएको छ ल हेलो बाई बाई गरिदेऊ बाई बाई ल ल बाई बाई ल ल ल बाई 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 ल राम्रोसँग जानु है पुग्यो नि रासन पानी अब केही दिनलाई हजुर बाबु फेरि आउनु होला म यहाँ नमार्नु होला ल हामी फेरि आउँछौँ रासन पानी भ्यायो भने फेरि बाबुहरू भोकले मर्छन् ल हुन्छ है ल बाबु जाऊ है राम्रोसँग जाऊ अब ल बाबु जाऊ है बाई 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 ल ल जानु है त ल ल ल